ल गाइज हामी चाहिँ अब कुकिङ है ओखलढुङ्गामा होइन आज नयाँ साल 1 गते 2082 साल यस्तै छ यी 81 गयो 82 आयो 1 वर्ष लाग्यो है कटारीबाट हामीलाई ओखलढुङ्गा आउनलाई 81 सालमा हिँडेको 82 सालमा आइपुग्यो अब आज लेबरहरू सबै अब नयाँ सालमा छुट्टीमा गाडी अनलोड होला कि नहोला भन्ने तनाव भयो अब तनाव भन्ने हुँदै गर्छ खाना चाहिँ खानु पर्यो भनेर आफै कुकिङ गर्न थालियो होइन यस्तै चाहिँ अदुवा छिलिँदैछ यता हाम्रो सन्ते साथी अब साथी के भन्नु दाजु प्याज स्याज काट्दैछ लसुन ससुन केलाउँदैछ यता कुकरमा सिटी टक्क लाग्ने बेला भयो भात रेडी हुनु लाग्यो होइन ल है गाइज खाने भए आउनुहोस् है खसीको मासु के को मासु रे खसीको खसी ल 81 गयो 82 मा आयो खसी यस्तै हो गाइज हाम्रो ड्राइभरको लाइफ गाह्रो छ यस्तै छ गाह्रो छ गाह्रो छ बहिनीले पनि ल्याएको छ त्यहाँ खसीको मासु आज त्यहाँ कटारीमा खसी खाँदैन हो र बहिनीले खाँदैन अनि त्यो काम गर्नेहरूले पनि खाँदैन कसैले पनि हो र कुखुरा मात्रै खाने कहाँ कहाँको रहेछ साथै त्यो बुनेहरू दुईजना एउटा बहिनी हो एउटा छोरी हो एउटा त छोरी हो म चिन्छु अर्को पनि आएको छ छोरी नै पर्छ हो र त्यो छोरी त चिनिहाल्छु नि म एगो नगा नै छेले कुर्ता सुरुवाल पनि होला ऊ छ बेटी यसो हो काम गर्ने एउटा त्यो पातली मात्रै रहेछ होइन काम गर्ने पातली त्यो काली छ त्यो काली तलब त सबैलाई दिन्छ दुईटा बेटीलाई पनि दिन्छ त्यो अर्को कालीलाई पनि दिन्छ अनि अर्को त्यो किचनमा काम गर्नेलाई पनि दिन्छ सबैलाई 4 जनालाई दिन्छ तलब छोरीलाई पनि दिन्छ अनि दिनु पर्दैन त अरे त छोरीले पेवा धेरै बनाएको होला पेवा धेरै बनाएको होला अनि छोरीको अब काम गरेपछि पैसा दिनु पर्छ कतिमा पर्छ है को छोरी कुन चाहिँ छोरीको कुरा गरेले त्यही काम गर्ने कतिमा पढ्छ 3टा नानी छोरी पढाइसक्यो त 3टा छ नानीहरू अनि अखन त भर्खर आज कति 14 दिन भयो भर्खर एउटा छोरी त्यो पैसा दिएको हिजो त्यही हो पैसा दिने त काली भइगयो नि त्यो त हिजो के कहिले भन्दै बन्द ए हुन्छ दाइ हुन्छ के हतार छैन त आनन्दले झार्दा नि हुन्छ हिजो बहिनीले 100 रुपियाँ दियो नि मुख हेरेर पैसा दिनु भनेर दुई नानी हो त्यही त भनेको त 3टा छोरी भइसक्यो कसैलाई कस्तो हुन्छ यार छोरीको लाइन हुन्छ कसैलाई छोराको लाइन हुन्छ यार त्यो त भगवानले जस्तो दियो त्यस्तै हुन्छ मेरो पनि 4वटा छोरी भएको एउटा मऱ्यो हैदराबादमा एउटा मऱ्यो यहीँ हैदराबादमा पनि मरेछ मेरो एउटा छोरी छोरा छैन यार मलाई त्यही भएर भनेको त मोजी छोरा बनाएर मोजी आउँछ दिएन मोजी धेरै चाहिँदैन मलाई 1 कठा मात्रै दियो त्यहाँको अनि छोरा पाएन भोलि बसी मुजी कहाँ हाल्नु परेन म हाल्छु नि त कहाँ तँलाई कहिले पुग्नु सक्छ घाट छोरीहरूको छोराहरू के हो त नातिहरू भइगयो नि त्यो त म अर्को वंशमा गइगयो नि तेरो वंश थोरै हो कान्छी छोरीले आरसीसी घर बनाएर त्यहीँ बस्ने अरे उतापट्टि सुगारे नबस्ने अरे भनिरहेको छ अरू केराम लसुन पुग्छ लसुन चाहिन्छ नि त मुझे अदुवा लसुन त चाहिन्छ मेन अदुवा त भयो अदुवा त धेरै नहाल्नु अदुवाले तितो गराउँछ धेरै अदुवा र लसुन चाहिन्छ है उसलाई यो प्याज अझै हालौँ है यदि के राख्नु बाँकी
त्यतिकै दाल भात स्पेसल आइटमहरू बन्दैछ है गाइस यो मसिनो चक्कु भयो भने लाग्ने रहेछ अरे अस्ति ब्रेड नम्बर आएको दिन त त्यही छोरीले त बनाएर मलाई दिन्थ्यो त चिया तर कति साह्रै स्वाद यार त्यहाँको यार माछाले यार तल आएको त्यही भएर त मान्छे सबै जम्मा हुन्छ हो यार जस्तो मान्छे पनि जाँदो रहेछ होइन ठुलो बडा सानो तिनो सब हो त्यहाँ कफी खानेहरू चाहिँ फेरि चिया खानेहरू पनि जान्छ जान्छ कति 50 रुपियाँ 60 रुपियाँ म पनि अब कटाइ आयो भने रक्सी खाने नभएर त्यही लान्छु कति नै खान्छ एकपल्ट बुढीलाई खुवाउनु पऱ्यो जा कुट्ने पो के बनाउने यार फुट्ने किला छ त यस्तरी हान्ने त्यति भयो पेचकस यहाँ पेचकस छ मैले घरबाट ल्याएको छु यो नयाँ पुसेर सम्झी उता नदेखा नि त यार मान्छेले के भन्छ अरूले तर देख्छु त मुसी देख्छ कहिले देख्छ मुसी बहिनीले देखाउँछ नि त देख्यो भने त मुसी सबैलाई थाहा छ त मुसी यो भेरी नाइस कति सिटिङ भएको छ पानी निस्किनुसम्म हामीहरूले अरे फोन गर्नु अरे लगाउनु झ्याल हावा आयो कसलाई फोन गर्नु दमाईलाई खानालाई हामीसित छैन र औजार यसले मुजी एकचोटि फोन गर्दैन चिक्ने हामीले त्यसलाई फोन गर्नु पर्यो हो त त्यो मुजी मेरो खमासी मुजी पानी बेसी हाल्यो भने के भन्छ अरे के भन्छ कसलाई मलाई उता